सो ब्रेक फ्लुइड पनि लिक हुँदैछ अन्त ब्रेक राम्ररी लागेको छैन सो ब्रेक बेसी गऱ्यो भने त्यो ब्रेक फ्लुइड पनि सक्छ त्यहाँबाट ब्रेक लाग्नु छोड्छ अब रोहिणी ओह्रालो चाहिँ कस्तो टाइपले जानुपर्ने फिङ्गर क्रस हेरौँ के हुन्छ जग पनि पल्टिन आँटेछ त हो जग पल्टिन आँटेछ Hello guys and welcome back to our channel Sri Urban. It's Monday so आजबाट चाहिँ I have to go to duty and so म उठेर पनि I'm just getting ready to get going. So and yes आजदेखिको स्टार्ट हुन्छ फेरि ड्युटी सेसन सो हेरौँ के कस्तो हुन्छ हैन If you are new then please subscribe the channel. If you like the video please make sure to like, share and subscribe and please feel free to comment down below and enjoy the video. Okay guys, so म चाहिँ निस्के घरबाट है आई मिन ड्युटी हैन जाँदैछु निकै जाडो छ आजको दिन मलाई त चाहिँ घाम लागिरहेको छ दामी छ सो हेरौँ आज फर्स्ट डे अफ ड्युटी आफ्टर दिवाली ओके गाइस सो अहिले चाहिँ हामी आइपुग्यो खरसाङ आइपुग्यो कि बट आज प्रब्लम आयो मेरो गाडीमा एकपट्टिबाट चाहिँ ब्रेक फ्लुइड भन्ने जुन एउटा बकेट हुन्छ त्यो बकेट चाहिँ सायद लिक भयो होला हैन सो ब्रेक फ्लुइड पनि लिक हुँदैछ अन्त ब्रेक राम्ररी लागेको छैन सो ब्रेक बेसी गऱ्यो भने त्यो ब्रेक फ्लुइड पनि सक्छ त्यहाँबाट ब्रेक लाग्नु छोड्छ अब रोहिणी ओह्रालो चाहिँ कस्तो टाइपले जानुपर्ने फिङ्गर क्रस हेरौँ के हुन्छ ब्रेकै राम्ररी लागेको छ ओके सो गाइज म चाहिँ अहिले रोहिणी टोल प्लाजा आइपुगेँ होइन अब यहाँ त लाइन हुन्छ सो ब्रेक गर्नै पर्छ जति बेसी ब्रेक गऱ्यो ब्रेक फ्लुइड लिक हुँदैछ सो ब्रेक फ्लुइड लिक भएपछि त्यो सक्छ त्यो सक्यो भने खेला खतम 70% बाटो चाहिँ आइपुगिसकेँ म होइन अब त्यहाँ पुगेर ग्यारेजमा सिधै गाडी बनाउन हालेपछि मात्रै ढुक्कै हुन्छ यस्तो बिस्तारी आएको कि म अब 3 नम्बर गियरमा बिस्तारी ब्रेक हतपत नचलाइ ब्रेक छोयो भने ब्रेक फ्लुइड सक्यो भने त झन् अबर पर्छ होइन सो अब यहाँ आएपछि चाहिँ बिस्तारै ब्रेक गर्दै छु ब्रेक पनि एकदम कस्तो भन्दिनँ जबरजस्ती लागिरहेको छ ओके सो आजको फर्स्ट काम त्यो हुने रहेछ जाने पहिला गाडीको ब्रेकको काम चाहिँ गरिहाल्नु अहिले चाहिँ म ग्यारेजमा छु होइन मेन चाहिँ यहीपट्टिको टायरको चाहिँ के भएको बकेट लिकै हो जग पनि पल्टिन आँटेछ त हो जग पल्टिन आँटेछ आहा छिटो गरे लु अहिले पो देख्दैछु तिमी कसरी उठायो यस्तो भयो भने त यो त ड्याममै बस्छ त्यसले ठेक्छ के होइन हौ त्यो केमा ल ठेक्छ त्यसले जग पनि झट्टै पल्टेछ पोरो मान्छे बकेट पल्टेको छ है हो कि के भएको छ ओइल सिल त्यो चाहिँ हो हेर अम्बो बकेट त होइन यो ग्रिस चाहिँ है ओइल सिल
लाइलिङ पनि दुईटा चेन्ज गर्नुपर्छ। लाइलिङ हेर त लाइलिङ डल्लै छ त। डल्लै छ कि यो जति पनि घुम त्यो चेपबाट पसिरहेको छ कि ग्रिज बादमा निस्किहाल्छ। अस्ति तपाईँको बाबाको त्यस्तो गरेको थियो हो, हुँदै गरेर चेपबाट पछि चेन्ज गर्नु पऱ्यो नि एक दुई हप्ता। बकेट होइन रहेछ है? बकेट त ठिकै लाग्यो, किनभने अस्ति पनि भन्दै थियो बकेट त किनभने ब्रेक ओइल घटेको छैन नि त। न त माथि पनि आइन्छ सन्त ब्रेक ओइल त, किनभने यो चाहिँ दसैँ अगाडिदेखिको भनेको नि त कानुन। ल यस्तो भएछ ब्रेक चाहिँ, अन्त कहाँबाट लाग्छ ब्रेक? तेल महँगो भएको बेलामा केटाहरूले साह्रै अन्नेरी गर्छ हौ यार। कति हो यो? 300 रुपियाँको तेलको हो या 400 रुपियाँ 500 रुपियाँ। हो अन्त यस्तो चिप्लो भएपछि चाहिँ यो लाइलिङ चाहिँ टक्कै सर्छ, सरेर चाहिँ ड्रममा लागेपछि ब्रेक लाग्छ। बट लाइलिङ यस्तो चिप्लो भएछ ग्रिज लिक भएर हो। सो त्यही कारण चाहिँ ब्रेकै नलागिरहेको थिएछ होइन। तिनवटा यस्तो यो चाहिँ कहाँ लाग्छ त ब्रेक? देख्नुभयो? यसले भयो त चिटिक्कै थाहा। डिनर लन्च सुरु हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ सबै चिकन, मटन, माछा अनि नेपाली ट्रेडिसनल खानाहरू पनि पाउँछ। जस्तै माछाको अचार भयो, यो माछाको तिते, किनेमाको अचार पनि पाउँछ। गुन्द्रुक त खान्न होला, के खान्छ? गुन्द्रुक होस् सर। भर्खर लन्च गरेर आएँ होइन। अन्त एकपट्टिको चाहिँ चक्क हबग्रिज भएर भयो, अब अर्कोपट्टिको पनि खोल्दैछ। आज चाहिँ म ब्याक साइडको चाहिँ गर्छु दुईपट्टिको है। त्यो गरिसकेपछि फ्रन्टको भोलितिर गर्छु होला होइन। सो यस अब स्यान्ड त अघि नै लोड भइसक्यो। अब चाहिँ बाँस छ, आज चाहिँ लामो बाँस। आजको टास्क खतरा छ। सो हेरौँ के हुन्छ। अब आधी दिन त बितिसक्यो। स्टेट्यु ब्रेक चाहिँ दुईपट्टिकै त्यस्तै भएको थिएछ है। अर्कोपट्टिको पनि सेम हो, ओइल सिल लिक भएर अलिक बेसी यतापट्टि कम्ती, यतापट्टि अलिक कम्ती है। बकेट चाहिँ के भएको थिएन रहेछ है, यतापट्टि अलिक कम्ती किन लाइलिङ सुक्खै छ नि त। यो रातो ग्रिज पो बा यस्तो लिक हुँदैन क्या? रातो ग्रिज दुईपट्टि त्यस्तो भएछ त। किन के कारणले यस्तो हुन्छ? कसरी टाइमलेस? कसरी टाइमलेस? तिमीले त के अरे यो लाइलिङबाटै हिसाब लगाऊ न कति चाहिँ भएको थियो होला र ग्रिज गरेको। ल यतापट्टिको पनि फिटिङ भयो हो। त्यो चाहिँ हो बियरिङ होइन। त्यो बाहिरपट्टिबाट चाहिँ एक्सेल लाग्छ होइन।